वेलकम ब्याक टु माई च्यानल। आज चाहिँ हजुरहरूलाई चाहिँ मैले बिजनेस रिसर्चबाट चाहिँ हाम्रो लङ क्वेसनहरू चाहिँ मेनली सोधिरहेको क्वेसन चाहिँ गराउन गइरहेको छु। जसमा चाहिँ फर्स्टमा चाहिँ हामीले के सोधिरहेको हुन्छ, हाम्रो च्याप्टर 3बाट चाहिँ हामीले मेनली सोधिरहेको चाहिँ रिसर्च डिजाइनको फिचर्सहरू के हो, प्रिन्सिपलहरू के हो, अनि त्यसको गुड क्राइटेरिया के हो भन्ने बारेमा चाहिँ रहेको छ। सो यो भिडियो चाहिँ त्यसैको हो। फर्स्टमा चाहिँ हामी बुझ्नुपर्ने चाहिँ रिसर्च डिजाइन भनेको के हो त भन्ने बारेमा हो। रिसर्च डिजाइन भन्नाले चाहिँ आफ्टर सिलेक्टिङ द इस्यु अफ द रिसर्चर फर्मुलेट अ प्लान एन्ड फ्रेमवर्क फर कम्प्लिटिङ हिज रिसर्च वर्क सिन्स बिगिनिङ टु द एन्ड भनेको छ। कस्तो हुन्छ भन्दा चाहिँ यो रिसर्च डिजाइन भनेको चाहिँ रिसर्च डिजाइन भनेको चाहिँ यदि हामीले पार्टिकुलर इस्यु चाहिँ पिकअप गरिसक्यौँ त सिलेक्ट गरिसक्यौँ, त्यसपछि चाहिँ हामीले त्यो इस्युमा चाहिँ रिसर्च गर्ने कसरी त भन्ने बारेमा चाहिँ हामीले सुरुबाट अन्त्यसम्म के काम गर्ने त, कुन फ्रेमवर्क युज गर्ने, कुन प्लानहरू युज गर्ने भन्ने बारेमा यदि हामीले चाहिँ त्यो प्लान बनाउँछ नि त, त्यसैलाई नै एउटा जस्तै रोड म्याप अथवा ब्लु प्रिन्टहरू बनाएको हुन्छ नि त, त्यसैलाई नै हाम्रो चाहिँ रिसर्च डिजाइन भनेको हो। अनि इट इज allocated limited resource by posing the crucial choices in methodology according to the CR Kothari. Research design is the conceptual structure within which research is conducted. It constitutes the blueprint for the collection of measurement and analytic and data भनेको छ। यसमा चाहिँ कस्तो CR कोठारीको अनुसार चाहिँ यो चाहिँ कन्सेप्चुअल स्ट्रक्चर हो, जसमा चाहिँ हामीले रिसर्च डन गर्ने छ, जसलाई चाहिँ इट कन्सिस्ट अफ द ब्लु प्रिन्ट। यो चाहिँ एउटा ब्लु प्रिन्ट हो, जसमा चाहिँ हामीले डाटाहरूलाई कलेक्ट गरिन्छ, मेजर गरिन्छ र एनालाइसिस गरिन्छ। त्यसैलाई नै हाम्रो रिसर्च डिजाइन भनिएको छ है। अनि त्यसै गरी चाहिँ इट हेल्प्स टु कलेक्ट दि रिसर्च कलेक्टिङ मेजरिङ एन्ड एनालाइसिस अफ डाटा भन्नाले चाहिँ यदि हामीले पहिल्यै नै हामीले फ्रेमवर्क बनाइसकेका छौँ, ब्लु प्रिन्ट अथवा रोड म्याप बनाइसकेका छौँ भने चाहिँ हामीलाई कुन खालको डाटा चाहिने हो त, कुन खालको डाटा हामीले कलेक्ट गर्ने, मेजर गर्ने, एनालाइसिस गर्ने चाहिँ हामीले थाहा भइसकेको हुन्छ नि त। अनि इट हेल्प्स टु सिलेक्ट द रिसर्च म्याथड, जसका कारणले हामीले कुन रिसर्च म्याथड उपयुक्त हुन्छ त हाम्रो रिसर्च कम्प्लिट गर्न भन्ने बारेमा। अनि अर्को चाहिँ इट इज अ रोड म्याप टु स्टार्ट प्रोसेस एन्ड कन्क्लुड द रिसर्च। यो चाहिँ रोड म्याप यसले चाहिँ रिसर्च प्रोसेसलाई स्टार्ट गर्न चाहिँ हेल्प गर्छ, साथसाथै रिसर्चलाई चाहिँ कन्क्लुड गर्न पनि हेल्प गर्छ भनेको छ है। त्यसै गरी नेक्स्ट पार्ट रहेको छ हाम्रो चाहिँ यो एसेन्सियल र प्रिन्सिपल, अथवा एसेन्सियल भने पनि फिचर भने पनि प्रिन्सिपल भने पनि सेम हुन्छ, जसमा चाहिँ हाम्रो चाहिँ मेनली 5 टाइप्स रहेको छ। फर्स्टमा चाहिँ रिलायबिलिटी भनेको चाहिँ विश्वसनीयता, अनि रिप्लिकेसन भनेको चाहिँ पूर्ण प्रयोग, अनि जेनरलाइजेसन भनेको उस्तै किसिमको परिवेशमा एउटाबाट निकालिएको निष्कर्ष अरूमा पनि लागू हुनसक्छ भने त्यसलाई चाहिँ जेनरलाइजेसन भन्छ। अनि अब्जेक्टिभिटी, अनि त्यसै गरी चाहिँ लास्टमा चाहिँ भ्यालिडिटी रहेको छ है। अब यसको एक्सप्लेनेसन हेरौँ है। रिलायबिलिटी भनेको के हो त भन्दा चाहिँ इफ रिसर्च डिजाइन गिभ अ सेम रिजल्ट व्हेन सेम टुल आर युज इन सेम स्याम्पल देन द रिसर्च डिजाइन इज कन्सिडर्ड द रिलायबल रिसर्च डिजाइन भनेको छ। यदि हामीले सेम टुल प्रयोग, सेम स्याम्पलमा सेम टुल प्रयोग गरेर सेम डिजाइनमा युज गर्दा चाहिँ हाम्रो रिजल्ट सेम आउँछ भने त्यसलाई चाहिँ रिलायबिलिटी भनिन्छ। किनकि त्यसमा चाहिँ कस्तो हुन्छ भने मेनली हामीले चाहिँ यो रिलायबिलिटी टेस्ट गर्न चाहिँ हामीले टेस्ट रिटेस्ट मेथड अथवा स्प्लिट हाफ मेथड चाहिँ युज गर्न सकिन्छ भनेको छ। यसमा चाहिँ हजुरले यति याद गर्नु कि सेम स्याम्पलमा सेम टुल्स युज गरे सेम रिजल्ट आउँछ भने त्यसलाई नै रिलायबिलिटी भन्छ, विश्वसनीयता भन्छ। अनि त्यसको टुलहरू चाहिँ मेनली टेस्ट रिटेस्ट मेथड र स्प्लिट हाफ मेथड हो भन्ने चाहिँ बुझ्नु। अनि अर्को चाहिँ रिप्लिकेसन भनेको चाहिँ पूर्ण प्रयोग भनेको छ है। रिसर्च डिजाइन क्यान बी इमिटेड so that the other researcher follow the same research design to confirm the result. Researcher should spell out his or her procedure in detail, otherwise the replication of the research is impossible भनेको छ है। जसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ हाम्रो रिसर्च डिजाइन चाहिँ इमिटेबल हुन्छ कि सेम डिजाइन फ्लो गर्दा चाहिँ रिसर्च कन्फर्म हुन्छ नि त भनेको छ यसमा चाहिँ। अनि अर्को चाहिँ जेनरलाइबिलिटी भनेको चाहिँ हाम्रो उस्तै किसिमको परिवेशमा एउटाबाट निकालिएको डाटा अर्कोमा काम लाग्छ भने त्यसलाई नै जेनरलाइजेसन भनिन्छ। अनि नट ओन्ली फोकस अन पार्टिकुलर इन्डिभिजुअल लार्ज कन्सिडर सिंगल युनिट इज सो डिपली भनेको छ। अर्को छ अब्जेक्टिभिटी है।
अब्जेक्टिभिटीमा के छ भन्दा चाहिँ एभ्री रिसर्च मेथड मस्ट बी एक्युरेट एन्ड अब्जेक्टिभ्स एप्रोप्रिएट रिसर्च डिजाइन चेक सच एज माल प्र्याक्टिस एन्ड हेभ टु ड्र द करेक्ट रिजल्ट भनेको छ। अनि अर्को चाहिँ भ्यालिडिटी भनेको चाहिँ वैधता है, वैधता, जसमा चाहिँ इट कन्सर्न विथ द इन्टिग्रेसन अफ द कन्क्लुजन देयर आर द जेनेरेट फ्रम द पिस अफ द रिसर्च भनेको छ है। त्यसै गरी अर्को रहेको छ हाम्रो क्राइटेरिया अफ द गुड रिसर्च डिजाइन। गुड रिसर्च डिजाइन गर्न चाहिँ कुन कुन क्राइटेरिया चाहिँ हुनुपर्छ भन्ने बारेमा हो। गुड रिसर्च डिजाइन मिनिमाइज द बाइसनेस एन्ड म्याक्सिमाइज द रिलायबिलिटी इन द डाटा कलेक्सन एन्ड एनालाइसिस भनेको छ। गुड रिसर्च डिजाइनले मात्र बाइसनेसलाई मिनिमाइज गर्दैन, जस साथसाथै उसले चाहिँ के गर्छ भने चाहिँ रिलायबिलिटी विश्वसनीयता, डाटा कलेक्सनमा एउटा विश्वसनीयता चाहिँ कायम गर्ने गर्छ। गुड डिजाइन इज रिलेटेड टु द पर्पोज अर अब्जेक्टिभ्स अफ रिसर्च प्रोब्लम। गुड रिसर्च डिजाइनले चाहिँ हाम्रो पर्पोज, हाम्रो उद्देश्य के हो त, अथवा हाम्रो रिसर्च प्रब्लम चाहिँ कसरी हामीले सल्भ गर्न सक्छौँ त, अनि अल्सो विथ द नेचर अफ द प्रब्लम सु बी स्टडी, अनि जसमा चाहिँ हाम्रो नेचर अफ द प्रब्लम पनि स्टडी हुन्छ। अनि गुड रिसर्च डिजाइन सुल सेटिस्फाई दि फ्लोइङ कन्डिसन भनेको छ है। फर्स्टमा छ रिलायबिलिटी। रिलायबिलिटी रिफर्स टु द कन्सिस्टेन्सी थ्रु आउट द सिरिज अफ द मेजरमेन्ट। द instrument used in the research to be able to provide the similar response to the question asked from the respondent. If response vary, the instrument is considered unreliable भनेको छ है। यसमा चाहिँ कस्तो हुन्छ भने चाहिँ विश्वसनीयतामा चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ, सिरिज अफ द मेजरमेन्टमा चाहिँ कन्सिस्टेन्ट हुनुपर्छ। यदि रेस्पोन्सले चाहिँ यदि हामीले सिमिलर रेस्पोन्सबाट हामीले सिमिलर एन्सर पायौँ भने चाहिँ रिलायबिलिटी हुन्छ, अथवा रेस्पोन्स गर्ने मान्छेहरूले चाहिँ धेरै इफ रेस्पोन्स भ्यारे द एस्टिमेट इज कन्स्टिट्युट इज नोन। अनि अर्को रहेको छ अब्जेक्टिभिटी। अब्जेक्टिभिटी रिफर्स टु द एबिलिटी अफ रिसर्च इन्स्ट्रुमेन्ट टु गिभ अ कन्क्लुजन विथ अ फ्री फ्रम द बाइसनेस भनेको छ। अब्जेक्टिभिटी भनेको यस्तो एबिलिटी हो रिसर्च इन्स्ट्रुमेन्टको जसले चाहिँ कन्क्लुजन चाहिँ फ्री जुन कन्क्लुजन चाहिँ पर्सनल बाइसनेसबाट फ्री हुन्छ। गुड रिसर्च डिजाइन एबल टु सिलेक्ट दोज इन्स्ट्रुमेन्ट विच प्रोभाइड द अब्जेक्टिभिटी कन्क्लुजन। अनि युजली इट बिलिभ मेन्टेन एन्ड अब्जेक्टिभिटी इज प्रिटी इजी बट डिफिकल्ट टु प्रुभ ड्युरिङ दि डाटा एनालाइसिस भनेको छ। अर्को चाहिँ इफेक्टिभ है। इफेक्टिभमा के रहेको छ भन्दा चाहिँ गुड रिसर्च रिड्युस द एक्सेसिभ कस्ट इन टर्म। यदि हामीले गुड डिजाइन गऱ्यौँ भने हाम्रो एक्सेसिभ कस्टहरू पनि कम लाग्ने गर्छ, जसका कारणले चाहिँ यदि हामीले गुड रिसर्च गऱ्यौँ भने चाहिँ हाम्रो कस्ट चाहिँ मिनिमम हुने गर्दछ भनेको छ। हाम्रो मनीको साथसाथै इफोर्ट पनि हामीले लेस लाउने गर्दछ। अल्सो इन्क्लुड द स्ट्राटेजी फर सल्भिङ द पोटेन्सियल थ्रेट्स भनेको छ है। अनि अर्को चाहिँ भ्यालिडिटी। भ्यालिडिटी भनेको चाहिँ any measuring device or instrument is said to be valid when it measures what is expected to measure. It focuses on objectives of the research and plan for achieving the objectives. Example, when research conduct to measure the effect of the advertisement in viewer, it should able to answer this, not sell particular product भनेको छ। त्यसै गरी चाहिँ सिचुएसनल चाहिँ हुनुपर्छ है रिसर्च डिजाइन। अनि रिसर्च डिजाइन गुड रिसर्च डिजाइन रिफ्लेक्ट द सेटिङ अफ द इन्भेस्टिगेसन। इट सुड बी फ्लेक्सिबल, इट क्यान बी चेन्जेस पर एज सिचुएसन। यदि हामीले सिचुएसन अनुसार चाहिँ हामीले चाहिँ आफ्नो रिसर्च डिजाइन चाहिँ चेन्ज गर्नुपर्ने हुन्छ नि त, त्यही भनेको हो। अर्को चाहिँ जेनरलाइजेसन रहेको छ। त्यसै गरी चाहिँ अब नेक्स्ट रहेको छ हाम्रो मेजर स्टेप। रिसर्च डिजाइन गर्दा चाहिँ हामीले कुन कुन स्टेप फलो गर्नुपर्छ त भन्ने बारेमा रहेको छ। फर्स्टमा चाहिँ हामीले चाहिँ ओभरभ्यू अफ रिसर्चको चाहिँ ओभरभ्यू चाहिँ गर्नुपर्छ। रिसर्चर सुड अन्डरस्ट्यान्ड द अब्जेक्टिभ्स एन्ड फ्रेमवर्क अफ द रिसर्च। रिसर्चरले चाहिँ उद्देश्य के हो त अनि उद्देश्य के हो भन्नेमा चाहिँ क्लियर कट हुनुपर्छ। रिसर्च डिजाइन रिफर्स टु द आउटलाइन प्लान एन्ड स्ट्राटेजी to answer the research question is conducted with a specific purpose need to be select the appropriate result. यदि हामीले फर्स्टमा चाहिँ हामीले स्पेसिफिक पर्पज चाहिँ हामीलाई थाहा पायो भने त्यसपछि चाहिँ हामीले इजिली सिलेक्ट गर्न सकिन्छ नि त, एप्रोप्रिएट डिजाइन चाहिँ सिलेक्ट गर्न सकिन्छ, त्यही भनेको हो। सेकेन्डमा चाहिँ पपुलेसन भनेको छ है। पपुलेसनमा के भनेको छ भन्दा चाहिँ रिसर्च क्यारी आउट इन स्पेसिफिक लोकेसन विथ डिफाइन द पपुलेसन। इट हेभ टु क्ल्यारिफाई द रिसर्चर फ्रम द फर्दर क्वेसन भनेको छ। अनि स्याम्पल साइज
practically whole population is impossible to take in a research process, then feasible sample size should be taken भनेको छ। पपुलेसन भनेको चाहिँ हामीले चाहिँ कुन पपुलेसनमा कति पपुलेसन चाहिँ हामीलाई चाहिन्छ र कति त्यो होल पपुलेसनबाट हामीले सिलेक्टिभ स्याम्पलहरू युज गर्छौँ, जसका कारणले हाम्रो रिजल्ट चाहिँ फिजिबल हामीलाई चाहिँ रिसर्च गर्न चाहिँ सजिलो हुन्छ नि त। त्यस कारणले चाहिँ हामीले पहिला चाहिँ हामीले कुन पपुलेसन हो भन्ने चाहिँ कन्सिडर गर्छौँ, त्यसपछि चाहिँ सर्टेन टाइप्स अफ स्याम्पल चाहिँ अथवा होल पपुलेसनबाट सर्टेन स्याम्पल चाहिँ युज गरिन्छ है। त्यसपछि सेलेक्सन अफ स्याम्पल भन्नाले चाहिँ नम्बर अफ स्याम्पल टेक्निक युज इन रिसर्च भनेको छ। Proposed sampling method adopted for selecting of sample data will be based on gender अथवा एज। जेन्डर और एज भनेको चाहिँ यदि हामीले एज अनुसार लिने हो कि जेन्डर अनुसार लिने हो कि भन्ने बारेमा चाहिँ हामीले सिलेक्ट गर्नुपर्छ। त्यसपछि चाहिँ 5 नम्बरमा छ सोर्स एन्ड कलेक्सन अफ डाटा। अन्डर दिस instruments should be developed to collect the necessary data. Primary data can be obtained from with the help of the questionnaire अनि इन्टरभ्यू अनि अब्जर्भेसनबाट चाहिँ हामीले प्राइमरी डाटा कलेक्ट गर्न सक्छौँ। त्यसै गरी चाहिँ सेकेन्डरी डाटा चाहिँ हामीले प्रिभियस अरू पहिला नै गरिसकेको अथवा प्रिभियस सोर्सबाट नै हामीले अब्टेन गर्न सक्छौँ। यसमा चाहिँ यो भनेको हो। अनि नम्बर 5 मा चाहिँ डाटा म्यानेज गर्नु पर्यो है। कलेक्सन डाटा विल बी अरेन्ज इन द टेबुलर ग्राफ अर कर्भ। यदि हामीले कलेक्ट गरेको डाटा चाहिँ हामीले एरेन्ज गर्नुपर्छ कि टेबुलर फर्ममा हुन्छ कि ग्राफ फर्ममा हुन्छ कि त्यो चार्ट फर्ममा हुन्छ कि त्यसलाई चाहिँ म्यानेज गर्नुपर्छ हाम्रो डाटालाई। लास्टमा रहेको छ डाटा एनालाइसिस स्ट्राटेजी भनेको छ। अन्डर दिस स्टेप डाटा एनालाइसिस स्ट्राटेजिज शुड बी formulate in a line of the objectives of the research study. It may vary from the quantitative or qualitative to quantitative data analysis. अनि अर्को नेक्स्ट टपिक रहेको छ मेनली हामीले क्वेसनमा सोध्ने भनेको चाहिँ यो स्याम्पलिङ प्रोसेस रहेको छ। स्याम्पलिङ प्रोसेस चाहिँ मेनली क्वेसन आउने गर्छ इक्जाममा। So in research, sampling means getting the opinion from the number of the people chosen from the specific group in order to find out about the whole group भनेको छ। Right sampling have to draw the right conclusion and such conclusion can only be applied in practical. Samples should not be selected on hunches, but it should be selected under the following certain condition भनेको छ। हामीले स्याम्पलिङ गर्दा चाहिँ हामीले जसमा चाहिँ रिसर्चमा चाहिँ हामीले स्याम्पलिङ चाहिँ हाम्रो इम्पोर्टेन्ट हुन्छ। स्याम्पलिङ कलेक्ट गर्न हामीलाई चाहिँ नम्बर अफ द पिपुल हुन्छ नि, त्यहाँबाट चाहिँ हामीले स्पेसिफिक ग्रुप चुज गर्नुपर्छ। त्यसपछि चाहिँ होल पपुलेसनलाई इन्डिकेट गर्ने खालको चाहिँ हामीले स्याम्पल चुज गर्नुपर्छ। राइट स्याम्पलिङले चाहिँ हामीलाई राइट कन्क्लुजन ड्र गर्न चाहिँ हेल्प हुन्छ। हामीले चाहिँ स्याम्पल चुज गर्न चाहिँ कुनै हन्चेस अथवा त्यो उसमा चाहिँ लिनु हुँदैन। सर्टेन टाइप्स अफ स्टेपहरू रहेको छ। फर्स्टमा रहेको छ हामीले डिफाइन द पपुलेसन चाहिँ फर्स्टमा डिफाइन गर्नुपर्छ है। द फर्स्ट स्टेप अफ स्याम्पलिङ प्रोसेस इज डिटर्माइनिङ द टार्गेट पपुलेसन। फर्स्ट स्टेप चाहिँ हामीले टार्गेट पपुलेसन चाहिँ डिटर्माइन गर्नुपर्छ। टार्गेट पपुलेसन कन्सिस्ट अफ द टोटल ग्रुप अफ पिपुल अर object which are meeting the designed set of the criteria of the interest of the researcher. Target population is the aggregate of cases about the researcher will generalize the information and it is the first and the most essential stage भनेको छ। सेकेन्डमा चाहिँ आइडेन्टिफाई द स्याम्पलिङ फ्रेम भनेको छ। हामीले चाहिँ स्याम्पलिङ फ्रेमलाई चाहिँ आइडेन्टिफाई गर्नुपर्छ, जसका रिसर्चर मस्ट इस्टाब्लिस द डिस्क्रिप्सन अबाउट द एक्सेसिबिलिटी अफ पपुलेसन। आफ्टर इस्टाब्लिस द कम्प्लिट डिस्क्रिप्सन रिसर्चर मस्ट ह्याभ द स्याम्पलिङ फ्रेम एभाइलेबल टु सिलेक्ट द स्याम्पल। यदि हामीले स्याम्पल चाहिँ फाइन्ड आउट गरिसकेपछि चाहिँ हामीले आइडेन्टिफाई गर्नुपर्छ कि त्यसलाई। अनि थर्डमा चाहिँ स्पेसिफाई द स्याम्पलिङ युनिटलाई चाहिँ स्पेसिफाई गर्नुपर्छ। with the help of the researcher eliminate the confusion while selecting the sample. अनि अर्को रहेको छ स्पेसिफाई द स्याम्पल मेथड भनेको छ। यो चाहिँ इम्पोर्टेन्ट स्टेप हो जसमा चाहिँ रिसर्चरले डिसाइड गर्छन् कि whether the sample will be drawn from the population by using the probability and non-probability technique. Selection of the method depend upon the population, kind of the study, availability of the resource and knowledge of researcher भनेको छ है।
त्यसपछि नेक्स्ट 5 नम्बरमा रहेको छ डिटरमाइन द स्याम्पल साइज। स्याम्पल साइज चाहिँ डिटरमाइन गर्नुपर्छ है। स्याम्पल साइज भनेको के हो त भन्दा चाहिँ स्याम्पल साइज रिफर टु द नम्बर अफ द आइटम विच आर सिलेक्टेड एज अ स्याम्पल फ्रम द पपुलेसन। Population has a quantitative and qualitative element. It is very essential to determine the size of the sample so that the researcher can plan the implement process according to the size of the sample, neither be excessively large nor to be small, but it is optimal हुनुपर्छ। हामीले चाहिँ स्याम्पल साइज चुज गर्दा चाहिँ धेरै लार्ज स्याम्पल साइज पनि युज गर्नु हुँदैन, किनकि हामीलाई धेरै कन्फ्युजनहरू अथवा डिले हुन्छ, हामीलाई चाहिँ रिपोर्ट प्रेजेन्ट गर्नको लागि चाहिँ डिले हुन्छ, त्यस कारणले चाहिँ टु स्मल पनि लिनु हुँदैन। यदि अप्टिमल खालको स्याम्पल साइज चाहिँ हामीले डिटरमाइन गर्नुपर्ने हुन्छ है। अनि नम्बर 6 मा छ हाम्रो स्पेसिफाई द स्याम्पल प्लेस प्लान भनेको छ। अनि रिसर्चर्स सुड फर्मुलेट द प्लान टु मेक द वर्क अफ स्याम्पलिङ। इट प्रोभाइड द गाइडलाइन अफ अपरेसनलाइज द sample design and size. It determine the decision which are taken while selecting the sample and uses भनेको छ। त्यसपछि लास्टमा रहेको छ हाम्रो चाहिँ सिलेक्ट अफ द स्याम्पल। त्यसपछि चाहिँ यदि हामीले चाहिँ स्याम्पल प्लानलाई स्पेसिफाई गरेपछि चाहिँ हामीले स्याम्पललाई चाहिँ सिलेक्ट गर्नुपर्छ। इट इज द फाइनल स्टेट अफ स्याम्पलिङ हो। सिलेक्टिङ sample should be represent to the population and useful to attain the goal of the research. It is based on the either method of the sampling like random भनेको छ। यसमा चाहिँ के हुन्छ भने यो चाहिँ फाइनल स्टेप हो स्याम्पलिङ हो, जसमा चाहिँ यदि हामीले राइट स्याम्पलिङ युज गऱ्यौँ भने त्यसले चाहिँ होल पपुलेसनलाई चाहिँ रिप्रेजेन्ट गरेको हुन्छ, जसका कारणले चाहिँ हाम्रो रिसर्च गोल चाहिँ इजिली हामीले अब्टेन अथवा एचिभ गर्न सक्छौँ, यही भनेको हो। अनि लास्टमा चाहिँ यो मोस्ट इम्पोर्टेन्ट रहेको छ। यो चाहिँ मेनली हामीले 15 मार्क्समा सोध्ने गरेको कारणले चाहिँ यो चाहिँ हेर्नु होला है। लास्टमा छ हाम्रो चाहिँ प्रिपेरेसन एन्ड प्रेजेन्टेसन एसेन्सियल स्टेप अथवा स्ट्रक्चर अफ कन्टेक्स्ट अथवा फर्मेट अफ राइटिङ प्रपोजल रिसर्च प्रपोजल स्ट्रक्चर भनेको छ है। जेनरली रिटर्न रिसर्च प्रपोजल फर द जेनरल फर्मेट अफ अ जनरल आर्टिकल बट हेडिङ भेरियस सेक्सन आर लिटिल बिट डिफ्रेन्ट भनेको छ है। फर्स्टमा चाहिँ टाइटल, फर्स्टमा रहेको छ टाइटल। टाइटलमा चाहिँ के रहेको छ भन्दा फर्स्ट अफ अल रिसर्चर्स सुड प्रिपेयर द एप्रोप्रिएट title for a research. It should not be too long or too short. It should reflect the entire matter of the research. It should not be short but descriptive. It should not use the unnecessary word in a title and able to reflect the gist भनेको छ है। फर्स्ट अफ अल चाहिँ हामीले के गर्नुपर्छ भन्दा चाहिँ एप्रोप्रिएट रिसर्च टाइटल चाहिँ युज गर्नुपर्छ है। त्यो टाइटल चाहिँ टु लङ पनि हुँदैन, टु सर्ट पनि हुँदैन, तर सर्ट भए पनि त्यो डिस्क्रिप्टिभ हुनुपर्छ कि, किनकि सर्ट भए पनि त्यसले फुल रिपोर्टलाई चाहिँ सपोर्ट गर्ने खालको चाहिँ हामीले टाइटल चाहिँ चुज गर्नुपर्छ है। यसमा चाहिँ अननेसेसरी वर्डहरू चाहिँ युज गर्नु चाहिँ हुँदैन है। यसले चाहिँ जुन जिस्टलाई चाहिँ रिफ्लेक्ट गर्छ नि त, कुन कुरालाई चाहिँ हामीले रिफ्लेक्ट गर्न खोजेको हो त्यसलाई चाहिँ रिफ्लेक्ट गर्ने खालको टाइटल चाहिँ हामीले प्रिपेयर गर्नुपर्छ। सेकेन्डमा चाहिँ ब्याकग्राउन्ड अफ स्टडी रहेको छ है। ब्याकग्राउन्ड अफ स्टडीमा चाहिँ इट प्रोभाइड द जेनरल इन्फर्मेसन अफ रिसर्च टाइटल इन ब्रिफ भनेको छ, जसमा चाहिँ ब्याकग्राउन्ड, त्यसपछि चाहिँ टाइटल सिलेक्ट गरिसकेपछि त्यसपछि चाहिँ हामीले ब्याकग्राउन्ड अफ स्टडी चाहिँ राख्नुपर्ने हुन्छ है। जसमा चाहिँ के हुन्छ भने टाइटल जेनरल इन्फर्मेसन, टाइटलको बारेमा जेनरल इन्फर्मेसन चाहिँ ब्रिफ रूपमा चाहिँ प्रस्तुत गरेको हुन्छ। इट सुड फ्यामिलियर विथ द सब्जेक्ट अफ अ रिसर्च। यसले चाहिँ हाम्रो रिसर्च सब्जेक्ट रिलेटेड सब्जेक्ट नै चाहिँ मेन्सन गर्नुपर्ने हुन्छ। इट इन्क्लुड द रिलेभेन्ट लिटरेचर रिफरेन्स म्याटेरियल इन अ ग्रेटर डिटेल भनेको छ। अनि थर्डमा चाहिँ स्टेटमेन्ट अफ प्रब्लम। मेन फोकस इज गिभन टु द इस्यु प्रब्लम अफ रिसर्च or because research is conducted to resolve the issue or problem. If problem is vague or unclear, research cannot be give answer of such problem. अनि प्रब्लम अफ एनी एरिया सुल बी क्लियरली स्टेट, जसमा चाहिँ हामीले क्लियरली प्रब्लमलाई क्लियरली स्टेट गर्नुपर्छ। अनि प्रब्लम दोज एन्सर इज पोसिबल सुल ओन्ली बी इन्क्लुडेड भनेको छ। अनि फोर्थमा चाहिँ थ्योरेटिकल फ्रेमवर्क। त्यसपछि चाहिँ यदि हामीले चाहिँ फर्स्टमा चाहिँ हामीले टाइटल बनायौँ, त्यसपछि चाहिँ त्यो टाइटलबाट चाहिँ ब्याकग्राउन्ड अफ स्टडी लेख्यौँ,
ब्याकग्राउन्ड अफ स्टडी पछि स्टेटमेन्ट अफ प्रब्लम थाहा पाएपछि त हामीले थ्योरिटिकल फ्रेमवर्क चाहिँ प्रिपेयर गर्नुपर्छ. इट डेभलप द ब्याकग्राउन्ड फर द हाइपोथेसिस इज क्ल्यारिफाई द वे अफ स्टडिङ द सोइङ द रिलेसनसिप बिट्विन द भेरिएबल. इट डेभलप अन द बेसिस अफ द रिफरेन्स मेटेरियल्स. अनि थ्योरिटिकल फ्रेमवर्क भन्नाले के हो भन्दा चाहिँ अ ब्रिफ समरी अफ द रिलेटेड लिटरेचर भेरिएबल अन्डर द स्टडिज सुड बी इन्क्लुडेड एन्ड प्रेजेन्ट द रिलेसनसिप एज प्रेजेन्टेड एज थ्योरी भनेको छ है. अनि फिफ्थमा चाहिँ हामीले स्टेटमेन्ट अफ हाइपोथेसिस रहेको छ. क्लियर स्टेटमेन्ट सुड सो द रिलेसनसिप बिट्विन द भेरिएबल. यसमा चाहिँ के हुन्छ भने क्लियर स्टेटमेन्टले चाहिँ भेरिएबल बिचको रिलेसनसिप चाहिँ क्लियर भएको छ है, सो गर्छ. इट डिपेन्ड अन रिसर्च अब्जेक्टिभ्स, जसमा चाहिँ रिसर्च अब्जेक्टिभ्स हुन्छ, रिसर्च डिजाइन, नेचर अफ द मेथोलोजी अनि अडियन्स अफ रिसर्च रहेको छ है. अनि यो हाइपोथेसिस स्टेटमेन्ट अफ हाइपोथेसिस कस्तो हुनुपर्छ त क्लियर हुनुपर्छ, मेजरेबल हुनुपर्छ भनेको छ. अनि नम्बर 6मा चाहिँ डेफिनेसन अफ टर्मिनोलोजी भनेको चाहिँ रिसर्चर सुड बी डिफाइन द की टर्म्स क्लियरली वेल क्राइटेरिया युज बाई अपरेसनलाइज द गिभन कन्सेप्ट एन्ड एभ्री वान क्यान अन्डरस्ट्यान्ड हाउ दिस की टर्म मेजर भनेको छ. अनि त्यसै गरी चाहिँ 7 नम्बरमा चाहिँ सिग्निफिकेन्स अफ स्टडी भनेको छ. रिसर्च सुड इन्क्लुड द इम्पोर्टेन्ट अफ द present study either that contribute to the theory to solve the problem or society or business or management where it suggests new method to conduct the research भनेको छ. यदि हामीले टर्मिनोलोजी डिफाइन गऱ्यौँ भने त की टर्म्सहरू क्लियरली डिफाइन गऱ्यो, क्राइटेरिया डिफाइन गऱ्यो भने जसका कारणले चाहिँ एभ्रीवनले सबैले चाहिँ हामीले अन्डरस्ट्यान्ड गर्न सक्छौँ. त्यसपछि चाहिँ हामीले सिग्निफिकेन्स अफ स्टडी आउँछ, जसमा चाहिँ के हुन्छ भन्दा चाहिँ हाम्रो यसले चाहिँ मेन इम्पोर्टेन्ट चाहिँ हाम्रो प्रेजेन्ट स्टडीलाई चाहिँ इन्क्लुड गरेको छ, जसका कारणले चाहिँ हाम्रो बिजनेसमा आउने, म्यानेजमेन्टमा आउने प्रब्लमलाई चाहिँ हेल्प गर्न सहयोग गर्छ, जसले चाहिँ हामीले सजेसन दिन्छ कि कुन मेथड चाहिँ युज गर्नुपर्छ रिसर्च गर्दा भन्ने बारेमा चाहिँ हो. अर्को 8मा रहेको छ हाम्रो लिमिटेसन अफ स्टडी. लिमिटेसन अफ स्टडीमा चाहिँ ड्युरिङ द कज अफ द रिसर्च दोज थिङ्स आर वर्क विच आर नट एटेम्प बाई द रिसर्चर कल द लिमिटेसन अफ स्टडी भनेको छ. यसमा चाहिँ कस्तो हुन्छ भने जुन काम अथवा जुन थिङ अफ द वर्क जुन चाहिँ रिसर्चरले चाहिँ एटेम्प गर्न सकिरहेको छैन त्यसलाई नै लिमिटेसन अफ स्टडी भनिन्छ. इट सो द एरिया विच इज नट एटेम्प ड्यु टु द सम रिजन. केही रिजनका कारणले चाहिँ हामीले कुनै एरियामा चाहिँ रिसर्च गर्न सकेन अथवा एटेम्प गर्न सकेन भने त्यसलाई चाहिँ लिमिटेसन अफ स्टडी भन्छ. अनि लार्ज स्याम्पल सुड नट बी टेकन, इट कन्ज्युम मोर टाइम एन्ड डिफिकल्ट क्रिएट विन जेनराइज भनेको छ. लास्ट स्याम्पल चाहिँ हामीले लिनु हुँदैन, किनकि यसले चाहिँ बढी टाइम लिन्छ, जसका कारणले चाहिँ हामीलाई जेनराइज गर्न पर्ने धेरै डिफिकल्ट हुँदै गर्छ नि त. त्यस कारणले चाहिँ हामीलाई चाहिने खालको अप्टिमम खालको चाहिँ स्याम्पल साइज चाहिँ चुज गर्नुपर्छ भनेको हो. त्यसै गरी नम्बर 9मा छ रिसर्च मेथोलोजी रहेको छ. This so that how researcher tackle the research problem in future. This part not only show which method is used but also show why they use in research भनेको छ. रिसर्च मेथोलोजी भनेको चाहिँ यस रिसर्च मेथोलोजीमा चाहिँ के हुन्छ भने रिसर्चरले ट्र्याकल गर्न खोज्छ कि रिसर्च प्रब्लमलाई. यसमा चाहिँ मात्र यहाँ मेथड मात्रै सो गरिँदैन, यसमा चाहिँ सो वाइ दे युज द रिसर्च, किन उनीहरूले रिसर्च चाहिँ गर्न खोजिरहेका हुन् भन्ने बारेमा चाहिँ देखाएको छ. त्यसै गरी चाहिँ त्यसमा चाहिँ पर्छ रिसर्च डिजाइन र पपुलेसन स्याम्पल है. रिसर्च डिजाइनमा चाहिँ के भनेको छ भन्दा रिसर्च डिजाइन सुड बी क्लियरिफाई द रिसर्चर टु undertake the future target. Use of research design depend on the nature of the research on research topic on objectivity and area of research भनेको छ. पपुलेसनमा चाहिँ पपुलेसन रिफर टु द स्टडी अफ द इन्टायर एरिया विच इज मोर टाइम कन्ज्युमिङ एन्ड कस्टली. स्याम्पल सुड बी टेकन इन ए स्पेसिफिक एरिया भनेको छ. अनि नेक्स्टमा रहेको छ हाम्रो रिफरेन्स है. रिफरेन्समा रहेको छ अ लिस्ट अफ, लास्टमा रहेको छ रिफरेन्स भनेको चाहिँ अ लिस्ट अफ लिटरेचर द्याट इज युज
while preparing the proposal is listed at the end of the proposal, and it must be alphabetical order. यो चाहिँ alphabetical order मा राख्नुपर्ने हुन्छ. It include the published and unpublished literature. Reference list based on the format developed by the American Psychology System APA in academic sector of Nepal भनेको छ है. यही नै हो. अब यो चाहिँ मेनली हामीलाई चाहिँ सोधिराख्ने क्वेसनहरूको चाहिँ भिडियो चाहिँ मैले बनाएको छु. अनि यसको चाहिँ एउटा मैले चाहिँ फर्मुला बनाएको थिएँ. यो स्टेपहरू कसरी याद गर्ने, यति 10 वटा स्टेप रहेको छ. सिरियली वाइज याद कसरी गर्ने भन्दा चाहिँ हामी मेरो फर्मुला थियो त TBSTS अनि DSLRR रहेको छ. टीबाट चाहिँ टाइटल अनि बीबाट चाहिँ ब्याकग्राउन्ड अफ स्टडी, यसबाट चाहिँ स्टेटमेन्ट अफ प्रब्लम, टीबाट चाहिँ थ्योरिटिकल फ्रेमवर्क अनि अर्को यसबाट चाहिँ स्टेटमेन्ट अफ हाइपोथेसिस अनि डेफिनेसन अफ टर्मिनोलोजी, सिग्निफिकेन्स अफ स्टडी, अनि त्यसपछि डीबाट चाहिँ डिटर्मिनेसन अफ टर्मिनोलोजी, यसबाट चाहिँ सिग्निफिकेन्स अफ स्टडी अनि लिमिटेसन अफ स्टडी, अनि त्यसै गरी चाहिँ आरबाट चाहिँ रिसर्च मेथोडोलोजी र लास्टमा चाहिँ रिफरेन्स रहेको छ. अनि होप हजुरहरूलाई चाहिँ यो भिडियो हेल्पफुल भयो होला. यो चाहिँ हजुरलाई चाहिँ इक्जामको लागि चाहिँ बेस्ट अफ लक. थ्याङ्क यू.